जब जब तानाशाहहरूको कुरा हुन्छ हाम्रो दिमागमा एउटा यस्तो क्रूर व्यक्तिको तस्बिर बन्छ जो मानवको रूपमा एउटा आवासी जनावर थियो, जसलाई मानवता शब्दसँग टाढा टाढासम्म कुनै वास्ता थिएन, जो एउटा पागल कुकुर, मदमस्त हात्ती अनि रिसालु सिंहको मिश्रण थियो, जो केवल आफ्नो मनको कुरा गर्थ्यो, चाहे त्यो सही होस् या गलत, अनि जो कोही पनि उसको बाटोमा आउँथ्यो उसले ती सबैलाई तहस नहस गरिदिन्थ्यो। संसारमा धेरै तानाशाहहरू थिए, नजाने कति नाम छन्, हिटलर, मुसोलिनी, सद्दाम हुसेन, कर्नल गद्दाफी, यस्तै अरू कति हुन् कति। तर आज हामी जसको कुरा गर्दैछौँ त्यो यी सबै व्यक्तिहरूभन्दा एकदमै फरक थियो, जसको तुलना कुनै पनि मानव जातिसँग गर्न मिल्दैन। सायदै संसारमा यस्तो कोही मानिस होला जसले मानिसको मासु खान्छ होला। हो, आज हामी जसको बारेमा कुरा गर्दैछौँ ऊ एउटा यस्तो आदमखोर तानाशाह थियो जसले रिस उठेपछि आफ्नै मित्रलाई समेत मारेर उसको मासु खान्थ्यो। आज हामी कुरा गर्दैछौँ युगान्डाका क्रूर शासक इदी अमिनको, जो आफ्नो देशमा आफैलाई दादा भनेको मन पराउँथे। आउनुहोस् सुरु गरौँ इदी अमिनको बाल्यकालदेखि। उनको बाल्यावस्था कस्तो थियो? इदी अमिनको जन्म उत्तर युगान्डाको एउटा कोबोको नामक सहरमा ईस्वी सम्वत 1925 हुन्छ। ठाउँ अनि उनको जन्ममितिको बारेमा कति ठाउँमा ईस्वी सम्वत 1928 अनि सहर कम्पाला भनेर पनि क्लेम गरिएको छ। इदी अमिन यति गरिब ब्याकवर्ड फ्यामिलीबाट बिलोङ गर्थे कि उनको जन्ममिति समेत सही कसैले पनि थाहा छैन। इदी अमिनका बुवा किसान थिए अनि इस्लाम धर्मका अनुयायी थिए अनि उनकी आमा लोकबारा जनजातिकी सदस्य थिइन्। अमिनको सानो भाइले भन्दछन् कि इदी अमिनको जन्म युगान्डाको राजधानी कम्पालामा भएको थियो अनि उनको बुवा त्यहाँको पुलिसमा काम गर्ने गर्दथे। इदी अमिन आफ्नो बाल्यकालमै आफ्नो संयुक्त परिवारबाट अलग भइहाले 8 भाइ बहिनी मध्ये उनी तेस्रो नम्बरका सन्तान थिए। इदी अमिनले केवल प्रारम्भिक शिक्षा लिएका थिए तर उनी खेलकुदमा एकदम अब्बल थिए। इदी अमिन 6.5 फिट अग्लो अनि एकदम मोटो मानिस थिए। कालो रङ, ठुलो हाइट अनि मोटो ज्यानका कारण उनी साँच्चीकै कुनै राक्षसभन्दा कम देखिन्न थिए। इदी अमिनलाई राक्षस बन्नु कतिको न्यायपूर्ण छ यो कुरा भिडियो पुरा हेरेर तपाईहरू आफै डिसाइड गर्नुहोला। आउनुहोस् हेरौँ इदी अमिनको जीवन कस्तो थियो। सन् 1894 मा जब युगान्डालाई ब्रिटिस सरकारले संरक्षित देश घोषित गरेको थियो त्यति बेला युगान्डामा ब्रिटिस सेना नै तैनात थिए जसलाई ब्रिटिस कोलोनियल सेना भनिन्थ्यो। इदी अमिन सन् 1946 मा एक सहायक कुकको रूपमा ब्रिटिस कोलोनियल सेनाको किङ अमेरिकन राइफलमा सामेल भए। इदी अमिनले भन्ने गर्थे कि उनलाई जबरजस्ती सेकेन्ड वर्ल्ड वारका बेला सेनामा भर्ती गराइएको थियो, तर रेकर्डका अनुसार यो पत्ता लाग्छ कि उनको नाम त सूचीमा दोस्रो विश्वयुद्धपछि लेखिएको थियो। सन् 1947 मा एक पैदल सेनामा उनलाई एक निजी सैनिकको रूपमा केन्या पठाइएको थियो अनि उसले 1949 सम्म गिलगिल केन्यामा 21औं कार इन्फेन्ट्री बटालियनको लागि काम गरे। त्यही वर्ष सोमालियाका विद्रोहीसँग लड्नको लागि उसको ग्रुपलाई सोमालियामा तैनात गरियो अनि 1952 मा कर्पोरल एन्ड सर्जनको रूपमा उनको प्रमोसन गरिएको थियो। सर्जन भन्दा अगाडि वा माथि यिनको प्रमोसन हुन सम्भव थिएन किनकि ब्रिटिस कोलोनियल आर्मीमा यो पोस्ट भन्दा माथि अफ्रिकनको लागि अलाउ थिएन। अब आइसकेको थियो सन् 1962। यही वर्ष 2 अक्टोबरमा युगान्डा ब्रिटिस सरकारबाट स्वतन्त्र भयो। देशका तमाम नेताहरूको राजनीतिक गतिविधि पश्चात युगान्डाका पहिला राष्ट्रपति बन्छन् फ्रेडरिक एडवर्ड सेकेन्ड। उनको 3 वर्षको शासनकालपछि त्यहाँका दोस्रा राष्ट्रपति बन्छन् मिल्टन अबेटो। यो अबेटोको ही शासनकाल थियो जति बेला इदी अमिन एक सैन्य प्रमुखको रूपमा युगान्डामा खडा भइसकेका थिए। 2 मार्च 1966 देखि 25 जनवरी 1971 सम्म मिल्टन अबेटो युगान्डाका प्रेसिडेन्ट रहे। यही दौरान इदी अमिन आफ्नो सैन्य करियरमा कमान्डर इन चिफको पोस्टसम्म पुगिसकेका थिए। यो युगान्डामा त्यति बेलाको आर्मीको सबैभन्दा ठूलो पोस्ट मानिने गर्थ्यो। यो भन्दा अगाडि अरू कुनै पोस्ट नै थिएन। अब अगाडि बढौँ। यहाँबाट मिल्टन अबेटोको उल्टो गन्ती स्टार्ट हुन्छ। युगान्डाको तेस्रो राष्ट्रपति बन्छन् इदी अमिन। इदी अमिन पहिला ब्रिगेडियर जनरल अनि मेजर जनरलको पद सम्हाल्छ। यही दौरान मिल्टन अबेटो अनि इदी अमिनको नजिकता निकै बढिसकेको थियो। दुवैजना एक अर्काका खास मित्र मानिन थालेका थिए तर इदी अमिनको मनमा बेग्लै कुरा चलिरहेको थियो। ऊ मिल्टन अबेटोलाई आफ्नो बाटोबाट हटाउन चाहन्थ्यो। यो कुरा जब अबेटोले थाहा पाए अनि अमिनसँग टाढा हुन थाले। इदी अमिनले केही रणनीति गरोस् यो भन्दा अगाडि नै मिल्टन अबेटोले अमिनलाई कूटनीतिबाट घेर्न खोजे। मिल्टन अबेटोले सैन्य सरकारमाथि भ्रष्टाचारको आरोप लाउन सुरु गरे। इदीले उसको जवाफको लागि अनि मिल्टन सरकारलाई गिराउने तयारी सुरु गर्यो। ऊ युगान्डावासीहरूलाई आफ्नो समर्थनमा खडा गर्न सफल भयो। त्यसपछि इदी अमिनले अबेटोको जुन खुफिया पुलिस थियो तिनीहरूलाई मार्न सुरु गर्यो अनि बिस्तारै युगान्डाको आधी जनता इदी अमिनको पक्षमा हुन लागेको थियो। त्यसपछि इदी अमिनलाई लाग्न थालिसकेको थियो कि उसले जे गरे पनि युगान्डावासी उसको समर्थन
समर्थनमा अवश्य हुनेछन्, किनकि उसले पहिले नै जनताको मनमा मिल्टन ओबेटोको विरुद्ध विष भरिसकेको थियो। सन् 1971 मा मिल्टन ओबेटो एउटा मिटिङको लागि सिङ्गापुर गएको थियो। सिङ्गापुरबाट उनले युगान्डाको आर्मीलाई एउटा मेसेज दियो कि इदी अमिनलाई तुरुन्त एरेस्ट गर्नु। ओबेटोको यो मेसेज एकजना जुनियर अफिसरद्वारा इन्टरसेप्ट हुन्छ, जुन अफिसर इदी अमिनको एकदम घनिष्ठ थियो। अब इदी अमिनलाई लागिसकेको थियो कि यस्तो मौका अर्को आउँदैन। सेनाको अध्यक्ष त ऊ पहिलादेखि नै थियो, अनि प्रेसिडेन्ट सिङ्गापुर गएपछि इदी अमिन युगान्डाको सबभन्दा शक्तिशाली व्यक्ति भयो। अनि उनले आफ्नो पावरलाई युज गरेर पुरा युगान्डालाई मिलिट्रीद्वारा घेरिदियो अनि एयरपोर्टलाई समेत पूर्ण रूपमा सिल गरिदियो, जहाँबाट मिल्टन ओबेटो फर्किएर युगान्डा आउनेवाला थियो। यो खबर जब मिल्टन ओबेटोले थाहा पायो, त्यसपछि ओबेटो फर्केर युगान्डा नै आएनन्। मिल्टन ओबेटोले नजिकको देश तन्जानियामा बस्न सुरु गर्यो अनि यता इदी अमिनले जनताहरूलाई भन्यो कि जबसम्म इलेक्सन हुँदैन तबसम्म युगान्डाको राष्ट्रपति म स्वयं हुनेछु। यसरी जनताहरूलाई धोकामा राखेर इदी अमिन युगान्डाका तेस्रा राष्ट्रपति बने। अब यहाँबाट सुरुवात हुन्छ इदी अमिनको तानाशाही अनि युगान्डाको सर्वनाश। सत्ता सम्हाल्ने बित्तिकै इदीको क्रूरताले चरम सीमा नाग्न थाल्यो। सबैभन्दा पहिले उनले ती सबै सैनिक अनि अधिकारीहरूलाई जिउँदै जलाए अनि कतिलाई फाँसी चढाए जो मिल्टन ओबेटोको समर्थनमा थिए। सत्ता सम्हालेको पहिलो वर्ष नै उनी लगभग 9000 भन्दा बढी सैनिक अनि अधिकारीहरूको मृत्युको कारण बनिसकेका थिए। त्यो पनि त्यति बेला जति बेला उनी आफै आर्मीको सबैभन्दा ठूलो पोस्ट कमान्डर इन चीफमा थिए। इदी अमिनको तानाशाहीको कारण युगान्डाको अर्थव्यवस्था ढल्न थाल्यो। यो इदीको लागि सबैभन्दा ठूलो समस्या हुन सक्थ्यो, तर चलाखीपूर्वक इदीले यसको पनि हल निकाले। यिनले यस्तो भनेर सारा एसियालीहरूलाई युगान्डा छोड्ने आदेश दिए कि तिनीहरूसँग युगान्डाको नागरिकता छैन। नागरिकता नभएको कारण आजदेखि 90 दिनभित्र युगान्डालाई छोडेर जानुपर्नेछ। यसको कारण 80,000 भन्दा बढी मानिसहरू जो वर्षौंदेखि युगान्डामा बस्दै आएका थिए ती सबैले युगान्डालाई छाड्नु पर्यो। 90 दिनमा युगान्डा छोड्नुको साथसाथै अर्को यो कुरा पनि भनिएको थियो युगान्डा भन्दा बाहिर जाँदा केवल 2 लगेज मात्र लान पाइनेछ। त्यो पनि ब्यागभित्र केवल कपडा हुनेछ, अरू केही होइन। रुपैयाँ, पैसा, गहना यस्ता केही पनि लैजाने अनुमति थिएन। त्यसपछि यो सबै एसियालीहरूको सम्पत्ति युगान्डा सरकारको अधीनमा हुन्छ, जुनमा एसियालीहरूको केही अधिकार हुने छैन। इदी अमिनको यातना दिने तरिकाले उसको हिंस्रक सोचको अनुमान लाउन सकिन्थ्यो। उसले हरेक सुन्दर महिला, केटी, बालिकालाई आफ्नो हवसको शिकार मात्र बनाएन, तिनको क्रूरतापूर्वक हत्या पनि गर्थे। इदी अमिन मानिसलाई एकदम नराम्रोसँग मार्ने गर्थ्यो। ऊ जिउँदै मानिसहरू जमिनमा दफन गरिदिन्थ्यो। कतिचोटि त उसले जिउँदो मानिसलाई गुहीको अगाडि नील नदीमा फालिदिन्थ्यो। इदी अमिनको हातबाट मर्नेहरूमध्ये आम जनमानस बाहेक पूर्व मन्त्री, सेवारत मन्त्री, मुख्य न्यायाधीश, सुप्रिम कोर्टको न्यायाधीश, शिक्षाविद, आदिवासी नेता, पत्रकार अनि कति विदेशीहरूको संख्या सामेल छ। कति ठाउँमा त पुराको पुरा गाउँ नष्ट गरिदिन्थ्यो अनि लासहरूलाई त्यही नील नदीमा बगाइदिन्थ्यो। सबभन्दा इम्पोर्टेन्ट कुरा, इदी अमिन मानवखोर तानाशाह हो भन्ने कुराको खुलासा कसरी भयो? इदी अमिनको जम्मा 6 वटा श्रीमती थिए अनि ती सबैबाट लगभग 45 बच्चा थिए। यसको नि कुनै अफिसियल रेकर्ड त छैन, तर यसको विलासी जीवनको अनुमान यो कुराबाट पनि गर्न सकिन्छ कि उसले सुन्दर महिलाहरूलाई उसको भोग विलासको वस्तु मात्र सम्झन्थ्यो र तिनको भरपूर शोषण गर्थ्यो। यस्तो भनिन्छ कि उसको घरमा एकजना घरेलु डाक्टर हुने गर्दथ्यो जसको नाम थियो किबो सिङ्गोता, जो उसको स्वास्थ्यको नियमित ख्याल गर्दथ्यो। एकचोटि घरमा डाक्टर एक्लै थियो। तिर्खा लागेर पानी पिउन फ्रिजबाट पानी निकाल्न जाँदा उसले देख्छ मानिसको काटिएको टाउको अनि केही शरीरका अङ्गहरू फ्रिजभित्र राखिएको थियो। यो देख्ने बित्तिकै डाक्टर त्यहीँनिर बेहोस हुन्छ अनि लामो समयपछि जब उसलाई होस आउँछ अनि त्यहाँबाट आफ्नो प्राण बचाएर भाग्छ। हुन त उनको श्रीमतीहरू पनि उनका यस्ता व्यवहारले एकदम चिन्तित थिइन् र तिनीहरू पनि त्यहाँबाट भाग्न चाहन्थिन्। इदी अमिनले आफ्नो दोस्रो श्रीमती एरोरा अनि उनको प्रेमीको केवल हत्या मात्र गरेका थिएनन्, तिनीहरूको मासु पनि खाएको पाइन्छ। इदी अमिन यस्तो नरभक्षी हुनुको अरू पनि सबुतहरू पाइन्छन्। सन् 1975 को समय थियो जब इदी अमिनको युगान्डाको मुख्य न्यायाधीशसँग मनमुटाव हुन्छ अनि उनले त्यसको पनि हत्या गरिदिन्छ। त्यसपछि पोस्टमार्टमको कारबाही चलिरहेको बेला त्यही समय त्यहाँ इदी अमिन आइपुग्छ। उसले सबै डाक्टरहरूलाई बाहिर जान हुकुम दिन्छ अनि लगभग 30 मिनेटसम्म बन्द कोठाभित्र त्यो सबसँग रह्यो। अनि जब डाक्टरहरू फर्केर सब राखिएको कोठाभित्र आए, तर मुख्य न्यायाधीशका केही अङ्गहरू नै गायब थिए। उसको किडनी, मुटु अनि अरू अङ्ग सबै गायब भइसकेका थिए।
यसरी इदी अमिनको नाम इतिहासमा एक आदमखोर तानाशाहको रूपमा लेखियो। अन्तमा इदी अमिनको अन्तिम कथा एकदम डरलाग्दो छ। सन् 1978 को समय थियो अनि इदी अमिनले आफ्नो सेनाहरूलाई आदेश दियो कि पडोसी मुलुक तन्जानियामा हमला गर। साथसाथ उनले आफ्नो मित्र कर्नल गद्दाफीसँग सहायता माग्यो जो लिबियाको तानाशाह थियो। यो युद्ध पुरा 6 महिनासम्म चल्यो अनि तन्जानियाका सेनाहरू बहादुरीपूर्वक लडिरहे। अनि 10 अप्रिल 1979 को एक यस्तो ऐतिहासिक दिन थियो जब तन्जानियाका सेनाहरूले लिबियाका अनि युगान्डाका सेनाहरूलाई तहस नहस पारिदियो अनि सहर कम्पालामाथि कब्जा गर्यो। कम्पाला युगान्डाको राजधानी थियो, तर इदी अमिन चलाखीपूर्वक युगान्डाबाट लुकेर भाग्न सफल रह्यो अनि लिबियामा गएर बस्यो। करिब 2 वर्षसम्म लिबियामा कर्नल गद्दाफीसँग रहेपछि इदी अमिन पुगे साउदी अरब। त्यसपछि पब्लिक लाइफमा उनको कहिले पनि इदी अमिनको केही खबर आएन। ऊ साउदीमा नै लुकेर बस्यो अनि बिस्तारै उसको उमेर नि ढल्किन थाल्यो अनि भनिन्छ कि उसलाई धेरै किसिमका रोग पनि लागिसकेका थिए। त्यसपछि 19 जुलाई 2003 मा इदी अमिनको चौथी श्रीमतीले मिडियालाई भन्यो कि इदी अमिनलाई किडनीको समस्या छ, ऊ आफ्नो देशमा फर्किन चाहन्छ। यो कुरा सुनेपछि त्यति बेलाका युगान्डाका राष्ट्रपति योवेरी मुसोभेनीले यस्तो भनेका थिए, यदि इदी अमिन युगान्डा फर्किए भने उनले त्यहाँका जनताहरूलाई उसले गरेका पापको जवाफ दिनुपर्नेछ। त्यसपछि यो टपिकलाई फेरि कसैले नि कोट्याएन अनि 16 अगस्त 2003 मा साउदी अरब जद्दाम स्थित किङ फैजल स्पेशलिस्ट हस्पिटल एन्ड रिसर्च सेन्टरमा उसको मृत्यु भयो।